everybody is staring at me like I am an idiot wearing a helmet inside a car. So hello everybody, this is Rider and I'm back with another video. So today not gonna be a motor vlog, it's gonna be auto vlog. Car छ यहाँ आज मसँग. So यस्तो license practice गर्न आइरहेको. This is the accelerator, brake and clutch, you guys might know. If you don't know, then accelerator, brake, clutch, and this is the gear. So let's shift it to first and let's get going. So I'll be teaching you guys how you can pass your trial. I'll be showing how I did. So watch it and enjoy. There is there. Shifting to second. Driving car is so easy, man. सजिलो छ. So damn easy. र नेपालको ट्रायल चाहिँ कसरी दिने भन्ने कुरामा चाहिँ I am focused today. So my topic will be on that. So enjoy the drive, not the ride. And everybody is staring at me like I am an idiot wearing a helmet inside a car. Let that guy go first. You guys can see here the hit हैन कसरी काट्ने भने चाहिँ ठ्याक्कै यो पोल आउँछ नि जब पोल आउँछ यो बेला स्टियरिङलाई काट्ने हो. That's so easy. हेर्दा चाहिँ गाह्रो जस्तो लाग्छ तर सजिलो छ. So I forgot the seatbelt today. लत्तरका काम लत्तर हुन्छ. अहिले हेलमेट खोलेछ ओडा लाग्छ बिल्ला लाग्छ. यसको स्टियरिङ त घुम्दैन घुम्ने यार, म्यानुअली काट्नुपर्ने. सिट यार एक चक्कर हानेपछि बल्ल चक्कर नहान्दै आउँछ नि खातेहरू. यसको स्टियरिङ त आँडै रहेछ यार, अड्किदिने ल आफैले घुमाउनु पर्ने जबरजस्ती अटोमेटिक नघुम्ने. सो यसरी काट्ने हो होइन, राइटबाट गएर अनि त्यसपछि साइड लाइट लिएर यता काट्ने. म कति लामो यसको स्टियरिङ घुमा आँडै लाग्यो जस्तै रहेछ यो गाडी त. ठिकै छ, ट्याक्कै यो उकालोमा आयो, ब्रेक लियो होइन, एकमा छ अनि हामी ब्रेक तान्यो यसरी. Give the foot brake and check of this with pressure ले तान्ने एक्सलेटर त्यस्तै. अनि ट्याक्क अब ओह्रालो आउँछ नि त, ओह्रालोमा चाहिँ आनन्दले जाने. टक्क पछाडिको लाइन हेरिराख्ने के हुन्छ अनि ट्याक्क गरेर हेर्छु ठिक छ. अनि त्यसपछि यहाँ चाहिँ अब ट्याक्क टर्निङमा साइड लाइट दिने है. लेट्स गेट गोइङ. टक्क लेफ्ट साइड लाइट दियो अनि किप द car going. यो स्टियरिङ यार ल आडे. यो चाहिँ अब स्पिड बम्प ब्रेकर टेस्ट होइन. अनि त्यहाँ चाहिँ जेब्रा क्रसिङ टेस्ट छ. अब यु गाइस क्यान सी अब ग्रिनमै छ, त्यही भएर रफ्तारसित नरोकिकन चल्दै होइन.
काली यहाँ मेरो अनि त्यसपछि अब एलब्याक टेस्ट हो होइन त्यसपछि सेफ्टी टु रिभर्स एन्ड जम्प यस यसरी हो ट्रायल खटाउने केटा मज गरेर लाइसेन्स आयो हातमा